नमस्कार दर्शक वृन्द, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। ओमान विरुद्ध नेपालको सनसनीपूर्ण जित टी ट्वेन्टीमा, यो दोस्रो पटक नेपाली क्रिकेट टिमले क्यानाडा सिरिजमा ओमानलाई हराउन सफल भएको छ र यो जितसँगै नेपाली क्रिकेट टिम पोइन्ट टेबलमा पनि चार अङ्कको साथ नम्बर टपमा आइरहेको छ। तीन टिम मध्येमा नेपाल टपमा रहेको छ। अब च्याम्पियन को बन्ला त समीकरण के बनेको छ? क्यानाडा बन्ला अथवा नेपाल, यो दुई टिमको चाहिँ टक्कर रहेको छ। मात्र अब ओमानको साथ चाहिएको छ नेपाल क्रिकेट टिमलाई। दर्शक महानुभाव, यसको बारेमा पनि बताउनेछु र रोहित कुमार पौडेलले शानदार कप्तानी पारी खेल्दै नेपाली क्रिकेट टिमलाई जिताउन सफल भएका छन्। बोलिङ तर्फ पनि शानदार प्रदर्शन भयो र कुशल भुर्तेलले पनि बोलिङमा राम्रो प्रदर्शन गर्न सफल भए र नेपाल क्रिकेट टिम 56 रनले विजय हुन सफल भएको छ। दर्शक महानुभाव, यो एकदमै खुसीको खबर रहेको छ। नेपाल क्रिकेट टिमले क्यानाडासँग पनि ती साना साना गल्ती नगरेको भए कप्तानले सायदै क्यानाडा विरुद्ध पनि दुवै म्याचमा जित हासिल गर्न सक्ने थियो। तर केही छैन, दुई म्याच नेपाल क्रिकेट टिम पराजित भयो र दुई म्याचमा जित हासिल गर्न पनि सफल भएको छ। अब ओमानको मात्र साथ चाहिएको छ नेपाल क्रिकेट टिमलाई च्याम्पियन बन्नको लागि। अब रन रेटको आधारमा डिसाइड हुनेछ नेपाल क्रिकेट टिमको च्याम्पियन बन्ने आधार, किनकि अब ओमानले क्यानाडालाई हराइदियो भने त नेपाल च्याम्पियन हो त भन्ने छ, र क्यानाडाले ओमानलाई हराएको खण्डमा चाहिँ क्यानाडा नै भन्ने छ। यो खालको समीकरण बनेको छ। दर्शक भन, अब नेपाल क्रिकेट टिमलाई ओमान क्रिकेट टिमको साथ चाहिएको छ। ओमानले पहिला पनि टी ट्वेन्टीमा हराएको छ र यसकारणले गर्दाखेरि पनि ओमानले मात्र क्यानाडालाई हराइदिए नेपाल च्याम्पियन बन्न सक्नेछ भन्ने हो। सबै टिमले दुई दुई जित हासिल गर्नेछन्, मतलब पोइन्ट टेबलमा सबैको चार चार अङ्क रहनेछ र रन रेटको आधारमा चाहिँ च्याम्पियन टिम घोषणा गरिनेछ भन्दाखेरि, अब च्याम्पियन को बन्ने छ भन्दाखेरि त रन रेटको आधारमा हुन्छ। रन रेटमा चाहिँ नेपाल प्लसमा रहेको छ, एकदमै राम्रो रहेको छ नेपालको रन रेट। त्यस कारणले गर्दाखेरि पनि नेपालको चान्सेस बढी रहनेछ यदि ओमानले क्यानाडालाई हराएको खण्डमा। क्यानाडाले ओमानलाई हरायो भने त सो त उसको 6 पोइन्ट हुनेछ र ऊ अगाडि जानेछ, र यो साथ चाहिँ अब ओमानले नेपालको लागि गर्नुपर्ने छ। ओमानले क्यानाडालाई हराउँछ कि हराउँदैन भन्नेमा चाहिँ त्यो अब इन्ट्रेस्टिङ रहेको छ। ओमान र क्यानाडाको म्याच पनि नेपाली समर्थकहरूले हेर्नुपर्ने हुन्छ, नेपाली क्रिकेट टिम पनि त्यसमा भर पर्ने रहेको छ। अब म्याचको कुराकानी गरिहालौँ। म्याचमा धेरै राम्रो प्रदर्शन भयो, नेपाली खेलाडीहरूले राम्रो प्रदर्शन गर्न सफल भए र कमब्याक जित निकाल्न सफल भयो। रोहित कुमार पौडेलले कप्तानी राम्रो पनि गरे र त्यस्तै गरी उनको कप्तानी पारी पनि खेले र नेपाल क्रिकेट टिमले जित हासिल गर्न सफल भएको थियो। त्यो पनि 56 रनको जित टी ट्वेन्टीमा नेपाल क्रिकेट टिमले हासिल गर्यो। नेपाल क्रिकेट टिमले 157 रन बनाएको थियो ब्याटिङतर्फ भने, बलरहरूले राम्रो प्रदर्शन गर्दै 101 रनमा नै ओमानी टिमलाई अल आउट गरिदिएको थियो। नेपालको जितमा कप्तान रोहित कुमार पौडेलले अर्धशतक प्रहार गरेका थिए। सिरिजमा नेपालको यो दोस्रो जित पनि रहेको छ। जितको लागि 158 रनको लक्ष्य पछ्याएको ओमान 17.5 ओभरमा सबै विकेट गुमाउँदै मात्र 101 रनमा नै सबिटेको थियो। खराब सुरुवात गरेको ओमानले 21 रन बनाउँदा 2 विकेट गुमाइसकेको थियो भने पहिलो 2 विकेट रिजन ढकालले लिँदै नेपाललाई राम्रो सुरुवात दिलाएका पनि थिए। उनले कश्यप प्रजापति 2 र सोएब खानलाई 9 रनमा आउट गराइदिएका थियो। शानदार लयमा देखेका छन् रिजन ढकाल पनि। यसपछि कप्तान अकिब इलियास र जिसान मक्सुदले तेस्रो विकेटको लागि 40 रनको साझेदारी गरेका थिए। यो साझेदारीलाई सन्दीप लामिछानेले तोडिदिएका थिए। अकिब 22 रनमा सन्दीपको बलमा दिपेन्द्र सिंह एरीबाट क्याच आउट भएका थिए भने त्यति बेला ओमानले जम्मा 61 रन बनाएको थियो। त्यसपछि ओमानले निरन्तर अन्तरमा विकेट पनि गुमाउन थाल्यो। थप 40 रन मात्र जोड्ने क्रममा बाँकी 7 विकेट खेर फालेको थियो। त्यसपछि जेसनले 35 रन बनाए भने उनी कप्तान रोहितद्वारा कट एन्ड बोल्ड आउट भएका थिए भने प्रतीक अथवालेले 12 रन मात्रै बटुलेका थिए। तीन खेलाडी बाहेक अन्यले भने दोहोरो अङ्कमा समेत रन बनाउन सकेका थिएनन्। बलिङमा कुशल भुर्तेले सर्वाधिक 3 विकेट लिन सफल भए। त्यस्तै गरी उनले मात्र 11 बलमा 10 रन खर्चेर 3 विकेट लिएका हुन्। रोहित कुमार पौडेल, सन्दीप र रिसन ढकालले समान 2-2 विकेट लिन सफल भएका थिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 157 रनको योगफल खडा गरेको थियो। 13 रन मात्र जोड्दा नेपालका ओपनर अनिल शाह 11 रनमा आउट भएका थिए। लगतै 16 रन जोडेर आसिफ शेख पनि पेभिलियन फर्केका थिए भने देव खनाल पनि क्रिजमा जम्न भने सक्दैन, उनी 18 रनमा आउट भएका थिए। नेपालले तेस्रो विकेट गुमाउँदा 55 रन बनाएको थियो। त्यसपछि कुशल मल्ल र रोहितले चौथो विकेटको लागि 55 रनको साझेदारी गरेका थिए। कुशल 19 रन जोडेर आउट भए भने रोहित क्रिजमा टिक्दै अर्धशतक प्रहार गर्न सफल रहेका थिए। उनले 44 बल खेल्दै 56 रन बनाएका थिए। उनले 4 छक्का सहित 2 चौका पनि प्रहार गरेका थिए। गुलशन झा 2 रन, दिपेन्द्र सिंहरी 1 रन र कुशल भुर्तेले 11 रनमा आउट भएका थिए। बलिङमा फयाज भट्टले 4 ओभरमा 23 रन खर्चेर 3 महत्वपूर्ण विकेट लिएका थिए। आलोचनाको शिकार खेपिरहेका नेपाली कप्तान रोहित कुमार पौडेल भने प्लेयर अफ द म्याच बनेका थिए, किनकि उनले प्रदर्शन पनि त्यस्तै खालको गरेका थिए। हो यही मैले भनेको थिएँ, क्यानाडा विरुद्ध पनि यो खालको रणनीति अप्नाउनु पर्छ भनेर। योभन्दा अगाडिको एनालाइटिस भिडियोमा पनि मैले यसबारेमा चर्चा गरेको छु। रोहित कुमार पौडेलले बलिङ रोटेसन गर्न जानेनन् र यो खालको पिचमा स्पिनरलाई बढी ध्यान दिएर खेलेको भए क्यानाडा विरुद्ध पनि नेपालले जित निकाल्न सक्थ्यो। मैले यही कुराकानी गरिरहेको थिएँ। त्यो खालको रणनीतिलाई पनि उनले ओमान विरुद्धको खेलमा लागू गरे
गर्दै र सबै स्पिनरहरूलाई प्रयोग गर्दै ओमानलाई 101 रनमा नै समेट्न अहम भूमिका खेले नेपालका स्पिनरहरूले। नेपालको मेन स्ट्रेन्थ नै स्पिनर रहेको छ, त्यो पिचमा स्पिनर बोलिङलाई निकै नै मद्दत पुगिरहेको कारणले गर्दाखेरि पनि स्पिनरहरूलाई प्रयोग गर्नुपर्छ फास्ट बोलरहरूलाई होइन भन्दै मैले भनेको पनि थिएँ र त्यो सही साबित पनि भएको छ र ओमान विरुद्ध रोहित कुमार पौडेलले त्यो काम गरे र सफलता पनि हात लाग्यो र नेपाल क्रिकेट टिमले जित हासिल पनि गरेको छ र अब अङ्क तालिका रोमाञ्चित बन्दैछ। नेपाली क्रिकेट टिमका खेलाडीहरूले केही मिडिल अर्डर ब्याट्सम्यानहरूले राम्रो प्रदर्शन गर्नुपर्छ। ओपनिङमा धमाकेदार अनिल शाह हुन सक्छन् किनकि त्यो इन्डियन उनले देखाएका छन्। ओमान विरुद्धको खेलमा उनी रन आउट हुन पुगे, नत्र भने उनले फायर ब्याटिङ गर्दै थिए, त्यस्तो खालको ब्याटिङ इन्टेन्ट उनले देखाएका छन् र ओपनिङमा राम्रो हुन सक्छ भन्ने चाहिँ लाग्छ र उनी लयमा पनि रहेका छन् र अनिल शाहलाई चाहिँ अब हरेक खेलहरूमा निरन्तरता दिनुपर्छ। ओपनिङमा त्यो खालको इन्टेन्ट उनले देखाएका छन्। आसिफ शेख र अनिल शाहको जोडीले राम्रो गर्न सक्नेछ। अब एउटा राम्रो ओपनर नेपाल क्रिकेट टिमले पाएको छ भन्दा फरक नपर्ला। दर्शक महानुभावहरू शुभकामना दिनुहोला नेपाल क्रिकेट टिमलाई र च्याम्पियन पनि बन्न सकोस् र हामीले सोचेको जस्तै ओमानले क्यानाडालाई हराओस् र नेपाल क्रिकेट टिम T20 कपको च्याम्पियन बन्न सकोस्, यो सिरिज आफ्नो कब्जामा पार्न सकोस् भन्ने चाहिँ शुभकामना दिनुहोला। बेस्ट अफ लक लेख्नुहोला। सबैजनाले ओमान विरुद्धको म्याच हेर्नु भएको थियो भने अवश्य पनि त्यसको बारेमा तलको कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अहिलेलाई भने छुट्छ, अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। जय नेपाल, जय नेपाली क्रिकेट।